हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, यस्तो भिडियो एडिटिङ गर्नको लागि तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन र जुनसुकै एउटा VPN भए पनि हुन्छ। मसँग अहिले VPN मोनिस्टार रहेको छ। म तपाईलाई यसको इन्फर्मेसन देखाउन गइरहेको छु। तपाईले भने टर्बो जुनसुकै VPN तपाईको मोबाइलमा सपोर्ट गर्दछ त्यो VPN को प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि सिम्पली तपाईले VPN लाई ओपन गर्नुपर्ने हुन्छ। यसरी तपाईले VPN ओपन गरिसकेपछि यहाँनिर तीनवटा अप्सन तपाईले देख्न सक्नुहुनेछ। जस्ट यो साइडको अप्सन रहेको छ, यो लोकेसनको अप्सन, यसलाई तपाईले क्लिक गर्नुहोला। त्यसपछि जर्मनी अथवा इन्डिया बाहेकका जुनसुकै कन्ट्रीलाई तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले मोबाइलको होम बटन प्रेस गरेर ब्याक आउनुहोला। यतिखेर तपाईको मोबाइलमा VPN रन गरेको हुनु पर्दछ। त्यसपछि तपाईले टिकटकलाई ओपन गर्नुहोला। यसरी तपाईले डाइरेक्ट टिकटकलाई ओपन गरिसकेपछि यहाँबाट तपाईले यो सर्च बारमा जानुहोला। यहाँ सर्च बारमा आएर यहाँबाट 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गरिदिनु होला। यो चाहिँ मेरो युजर आइडी रहेको छ, तपाईले सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट मलाई फलो गर्नुहोला, किन भन्दाखेरि मैले यस्तै ट्रेनिङ भिडियोहरू अपलोड गरिरहेको हुन्छु। त्यसपछि मेरो प्रोफाइलको पिक्चरलाई तपाईले क्लिक गर्नुहोला। प्रोफाइलको पिक्चर क्लिक गर्नुभयो भने तपाईले यहाँ धेरै नै ट्रेन्डिङमा चलेको भिडियोहरू देख्न सक्नुहुनेछ। तपाईले जुनसुकै पनि एडिटिङ गर्न सक्नुहुनेछ। मैले भने अहिले हिजो भर्खर अपलोड गरेको यो भिडियो रहेको छ सेकेन्डमा, यसलाई म बनाउन लागिरहेको छु। यसको लागि सिम्पली तपाईले यसरी क्लिक गरिसकेपछि यहाँबाट मलाई लाइक गर्नु होला। यसरी लाइक गरिसकेपछि यो तल सबैभन्दा तलको यो गोलो आइकन देख्नु भएको छ, यो आइकनलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले यो म्युजिकलाई छ एड गरिदिनु होला। यसरी एड फेभरेट टु एड गरिसकेपछि त्यसपछि तपाईले यहाँबाट ब्याक आइदिनु होला। यसरी ब्याक आउनु भएपछि यहाँबाट क्यापकट फ्री एडिटर भनेको छ, यो अप्सनलाई जस्ट क्लिक गर्नु होला। यो अप्सनलाई तपाईले क्लिक गरेपछि युज टेम्प्लेट दिस क्यापकट भन्छ, यसलाई पनि फटाफट क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि यसरी छर्लङ्ग यहाँ तपाईले देख्न सक्नुहुन्छ, यसरी युज टेम्प्लेट भनेर आइसकेको छ। जस्ट तपाईले यसलाई क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि अब तपाईले एल्बमको जुन साइडको एरो देख्नु भएको छ नि, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले अब कहाँनिर फोटो राख्नु भएको छ त्यसलाई क्लिक गर्नु होला। त्यसपछि फोटोजको अप्सनमा जानु होला। यहाँबाट तपाईले जुनसुकै एउटा फोटो अथवा 2-3टा फोटो लाग्छ यहाँ त है, यसरी फोटोहरूलाई सेलेक्ट गर्नु होला। यति गरिसकेपछि अब तपाईले नेक्स्ट बटनलाई प्रेस गरिदिनु होला। यहाँनिर तपाईले डेमो देख्न सक्नुहुन्छ। हाम्रो भिडियो अहिले यस्तो डेमो बनिसकेको छ। अब म तपाईलाई यसलाई कसरी बनाउने त भनेर म देखाउन लागिरहेको छु। डेमो हाम्रो तपाईले देख्नुभयो। त्यसपछि यहाँनिर तपाईले एक्सपोर्टिङको बटन देख्नु भएको छ नि, यसलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर आएको छ पपअप मेसेज, यहाँनिर एक्सपोर्ट विथ वाटरमार्क भनेको छ। जस्ट तपाईले यसलाई क्लिक गर्नु होला। साथीहरु, यसलाई क्लिक गरिसकेपछि यहाँनिर केही समय लाग्दछ। तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति भइसकेपछि यहाँनिर तपाईले डाइरेक्ट टिकटक ओपन हुनेछ। तपाईले त्यसपछि तपाईले अब यहाँ साउन्ड एड गर्नु भन्छ, त्यसको लागि तपाईले एड साउन्डको अप्सन माथि देख्नु भएको छ, यसलाई तपाईले क्लिक गरिदिनु होला। त्यसपछि तपाईले भोल्युमको अप्सनलाई यहाँ क्लिक गर्नु होला। यहाँनिर अगाडिको भिडियोहरुमा तपाईले के कमेन्ट गर्नुभएको थियो भने यहाँनिर डबल साउन्ड बज्यो भनेर भन्नुभएको थियो, तर यहाँनिर ओरिजिनल साउन्डलाई पनि तपाईले म्युट गर्ने। त्यसपछि यहाँ रिकमेन्डमा बजेको हुन्छ क्या यो म्युजिक, यसलाई तपाईले कहाँबाट क्लिक गर्ने भनेर म देखाउँछु हैन। अफ गर्नको लागि जस्ट यो माथिको बटनलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि यहाँनिर रिकमेन्डमा बजिरहेको हुन्छ, त्यसको भोल्युम अन भएको हो। त्यहाँबाट तपाईले जेरो नगर्नु होला। त्यहाँनिर भोल्युम जेरो गर्नुभयो भने यहाँ समस्या हुन्छ। त्यसपछि तपाईले यहाँ फेभरेटको आइकनमा जानु होला। फेभरेटको आइकनमा गइसकेपछि हामीले सुरुमै यो भर्खरै एड टु फेभरेट गरेको थियौँ नि अडियो, यहाँ रहेको छ।
जस्ट यसलाई तपाईँले सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले यहाँ नेक्स्ट प्रेस गर्नु होला। यसरी प्रेस गर्नुभएपछि यस्तो खालको इन्टरफेस आउँछ। जस्ट तपाईँले नेक्स्ट बटनलाई क्लिक गर्नु होला। यहाँबाट तपाईँले के लेख्नु होला, न्यू, यहाँ न्यू TRENDING ट्रेनिङ भिडियो के भयो ट्रेनिङ भिडियो भनेर त्यसपछि यहाँबाट तपाईँले 3टा ह्यासट्याग लगाउन सक्नुहुनेछ। यहाँबाट तपाईँले एउटा सुरुमा फर यु पेज लगाउनु होला, गो भाइरल लगाउनु होला, त्यसपछि FYP लगाउनु होला। यति गरिसकेपछि यहाँबाट तपाईँले नेक्स्ट बटनलाई प्रेस गरेर भिडियोलाई सेयर गर्नु होला। साथीहरू आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि तपाईँलाई भिडियो मन परेको छ, हेल्पफुल भएको छ भने आफ्नो साथीहरूलाई पनि सक्दो सेयर गरिदिनु होला। बाँकी दिनमा कस्तो किसिमको भिडियो ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राख्न भने नबिर्सिनु होला। आगामी दिनमा यस्तै किसिमको ट्रेन्डिङ भिडियो ट्युटोरियल ल्याउने बाचाका साथ अहिलेलाई बाई बाई।